आज मैले काँक्राहरू टिप्दैछु। आज धेरै दिन भयो म बाहिर थिएँ, त्यो तरकारी छुन मिल्दैन भनेर आज काँक्रा टिप्न लगाएको। काँक्रा त कोही सडेछन्, हेर्न सक्नुहुन्छ, कोही कुहिएछन्, कोही राम्रा छन्, कोही भएछन्। तरकारीहरू टिपौँ भनेको। आज बिहानै बिहानै के भिडियो बनाएर पोस्ट गर्ने पनि हुँदैन। तीन तरकारीको बारीमा आयो, हेर्नु न, कुहिएछन्, कोही कुहिएछन्, कति धेरै कुहिएछ। बोरीहरू पनि छिप्पेछन्। आज 5-6 दिन भयो बारीमा बसेको, बस्न पाएन। हेर्नु न, काँक्राहरू कुहिएछन्, तरकारीहरू छिप्पेर केही छैन। अर्ग्यानिक काँक्रा हेर्न सक्नुहुन्छ। तरकारीहरू, बोरीहरू, गर्मीको तरकारी लगभग सकिसकेछ। अब बर्खे तरकारी रोपेछु, हेर्न सक्नुहुन्छ। यो बोरी अब गर्मीमा फल्यो, अब फल्दैन, अब टुक्किँदै जान्छ। अब यसलाई अलिअलि फलेछ, फल्न दिनु अनि फाल्ने। हेर्नु, काँक्रा देख्न सक्नुहुन्छ। बोरीहरू हेर्नु न साथी, टुक्केछ। बिहान बिहानै तीन तरकारी देखाइ नभन्नु होला। अब लास्टको तरकारी, गर्मीको तरकारी बोरीहरू, भिन्डी चाहिँ फलिरहन्छ। बोरीहरू चाहिँ अब टुक्किँदैछ, हेर्न सक्नुहुन्छ। हाम्रो कडेसाबारी यस्तो फल्दै जान्छ लास्टमा गर्मीको तरकारीको खुर्सानी।